त्यो फेरि फर्कला कथा एउटा दुर्गम गाउँकी किशोरीको एकतर्फी प्रेम अर्थात् वान साइडेड लभ स्टोरीमा आधारित रचना हो सानीको अव्यक्त प्रेम अर्थात् अनएक्सप्रेस्ड लभ नै यस कथाको मुख्य आकर्षण हो यहाँ बास पाइन्छ कुन्नी आमासँग होइन्छ सा। सानी आफ्नो घरमा एक रात बास बस्न आइपुगेको यात्रीतर्फ आकर्षित हुन पुगेपछि मूल कथा सुरु हुन्छ सानी यात्रीका लागि भुतुक्कै भएकी छे तर यात्रीलाई त्यो कुरा थाहा छैन पन्ध्र दिनमा फेरि त्यही बाटो मधेस फर्कने कुरा गरेर गएको यात्री कैयौँ दिनसम्म पनि नफर्किँदा सानी विरक्त भएकी छे सानीको प्राकृतिक आकर्षण अर्थात इन्फ्याचुएसनको टुङ्गो नलाग्दै सानीको बिहे अन्त्य हुन्छ मनमा यात्रीको गोप्य सम्झना रहे तापनि सानीको पारिवारिक जीवन सामान्य रूपबाट अघि बढ्छ आमाको देहान्त भएपछि सानी पुनः माइतीकै पुरानो भट्टी पसल चलाएर बस्दै गर्दा एक दिन यात्री अचानक बास माग्न आइपुग्छ बास पाइन्छ कि पाइँदैन सानीको मनोभाव अर्थात् सेन्टिमेन्ट्स थाहासम्म पनि नपाएको यात्रीले सानीसँग हल्का ढङ्गले कुरा गरेको र सानीलाई तिमी त बुढी भएछौ भनेको अभिव्यक्तिले कथालाई निष्कर्षमा पुर्याउँछन् सानीको प्रेम अतृप्त तृष्णाको उपज अर्थात् अ प्रोडक्ट अफ अनकम्प्लिटेड डिजायर मात्र थियो भन्ने कुराको पुष्टि गर्दै पुराना दिन र सानीको जवानी फेरि फर्कला त भन्ने अनुतरित प्रश्नका साथ कथाको रहस्यमय समापन हुन्छ